आजको क्लासमा हामी सिक्छौं WH वर्ड्स। प्रश्न सोध्दा र उत्तर दिँदा वा भनौं कुनै पनि कन्भर्सेसनमा WH वर्ड्सहरुको युज हुन्छ। आज हामी सिक्छौं WH वर्ड्स र WH वर्ड्सहरुबाट कसरी प्रश्न सोध्ने भन्ने कुरा पनि यही क्लासमा सिक्छौं। त्यो भन्दा अगाडि कृपया यो भिडियोलाई एक लाइक चाहिँ गर्नुहोला। आजको भिडियोको लाइकको टार्गेट रहेको छ 100 लाइक्स। म आशा गर्छु कि तपाईहरुले 100 लाइक्स पूरा गर्दिनुहुन्छ र यस च्यानल टेक्निकल नेपाल GS लाई पनि सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई पनि अन गर्नुहोस्। आउनुहोस् आजको क्लास सुरु गरौं। फर्स्ट वर्ड व्हाट। यसको नेपालीमा अर्थ हुन्छ के। यो कुनै पनि इन्फर्मेसन सोध्नको लागि प्रयोग हुन्छ। आस्क फर इन्फर्मेसन यसको युज हो। जस्तो फर एक्जाम्पलको लागि एउटा वाक्य सिकौं। व्हाट डु यु वान्ट। तिमी के चाहन्छौ। व्हाट डु यु वान्ट। यहाँ तिमी के चाहन्छौ भनेर इन्फर्मेसन सोधिएको छ, त्यसैले व्हाट को प्रयोग भयो। जहाँ पनि इन्फर्मेसन सोधिन्छ त्यहाँ व्हाट को प्रयोग हुन्छ। नेक्स्ट when। when यसको अर्थ लाग्छ नेपालीमा दुईटा, कहिले र जहिले। आस्क अबाउट टाइम कुनै पनि समयको लागि सोध्दा वा कुनै पनि समयलाई भन्दा when को प्रयोग हुन्छ। जस्तो कहिलेको प्रयोग गरेर एउटा वाक्य बनाऊ, त्यसपछाडि जहिलेको वाक्य बनाउन सिक्छौं। जस्तो when को कहिले भन्ने अर्थमा एउटा वाक्य when can we eat। हामी कहिले खान सक्छौं। when can we eat। अब when को जहिले भन्ने अर्थमा एउटा वाक्य go when you want। जहिले तपाई जानुहुन्छ जानुहोस्। go when you want। go when you want। दुवै वाक्यमा समयलाई सोधिएको छ, त्यसैले यहाँ when को प्रयोग भएको छ। नेक्स्ट वर्ड where। WHERE where यसको अर्थ लाग्छ नेपालीमा कहाँ। यो कुनै पनि प्लेसको बारेमा सोध्दा यसको प्रयोग हुन्छ। फर एक्जाम्पलको लागि where do you live। तिमी कहाँ बस्छौ। where do you live। where do you live यहाँ पनि प्लेसको बारेमा सोधिएको छ, त्यसैले where को प्रयोग भयो। नेक्स्ट वर्ड why। why यसको अर्थ लाग्छ नेपालीमा किन। यो कुनै पनि रिजन सोध्नको लागि प्रयोग हुन्छ। why को प्रयोग जहिले पनि रिजन सोध्नको लागि प्रयोग हुन्छ। why को प्रयोग गरेर एउटा वाक्य सिकौं। why are you happy। तिमी किन खुसी छौ। why are you happy। why are you happy तिमी किन खुसी छौ भनेर यहाँ रिजन सोध्यो, त्यसैले why को प्रयोग भयो। whose। WHOSE whose यसको अर्थ लाग्छ नेपालीमा कसको। यो कसैको अधिकारको कुरामा whose को प्रयोग हुन्छ। आस्क अबाउट पोजेसन। फर एक्जाम्पलको लागि एउटा वाक्य बनाउन सिकौं यसको। whose is this pen। यो कलम कसको हो। whose is this pen यो कलम कसको हो भनेर कसैको अधिकारलाई सोधिएको छ, कसको अधिकारको पेन हो भनेर सोधियो, त्यसैले यहाँ whose को प्रयोग भयो। जहाँ पनि कसैको अधिकारको कुरा आउँछ त्यहाँ whose को प्रयोग हुन्छ। नेक्स्ट वर्ड which। यसको अर्थ लाग्छ नेपालीमा कुन। आस्क अबाउट चोइस कुनै पनि चोइसको बारेमा सोध्दा वा भन्दाखेरि which को प्रयोग हुन्छ। यो कुनै पनि वस्तुको लागि प्रयोग हुन्छ, तर मानिसको लागि यसको प्रयोग हुँदैन। जस्तो एउटा वाक्य सिकौं। which is your bag। तिम्रो झोला कुन हो। which is your bag यहाँ ब्यागलाई which को प्रयोग भएको छ। कुनै पनि वस्तुलाई which को प्रयोग हुन्छ, तर मानिसलाई यसको प्रयोग हुँदैन। नेक्स्ट वर्ड
हु WHO हु यसको पनि नेपालीमा दुईटा अर्थ लाग्छ। एउटा हो को र अर्को कसले। asked about people कुनै पनि मानिसको बारेमा बोल्दा हु को प्रयोग हुन्छ। अब यसको दुईटा अर्थ लाग्छ को र कसले। सुरुमा को अर्थ लाग्दा यसको एउटा वाक्य सिकौं। हु आर यु तिमी को हौ। हु आर यु हु आर यु। अब हु को कसले भन्ने अर्थ लाग्दा एउटा वाक्य। Who told you this story? कसले तिमीलाई यो कथा सुनायो। Who told you this story? Who told you this story? Next word whom. WHOM whom. Ask about people. यो कुनै पनि मानिसको बारेमा कुरा गर्दा whom को प्रयोग हुन्छ र यसको अर्थ लाग्छ कसलाई। कसलाई। यसको एउटा वाक्य Whom did you see? तपाईले कसलाई देख्नुभयो। Whom did you see? Whom did you see? हो यसरी कुनै पनि मानिसको बारेमा कुरा गर्दा तपाईहरुले whom को प्रयोग गर्न सक्नुहुन्छ। नेक्स्ट वर्ड how. HOW how यसको पनि नेपालीमा दुईटा अर्थ लाग्छ। एउटा कसरी र अर्को कस्तो। Ask about process कुनै पनि तरिकाको बारेमा कुरा गर्दा how को प्रयोग हुन्छ। जस्तो यसको दुईटा अर्थ लाग्छ कसरी र कस्तो। सुरुमा how को अर्थ कसरी भन्नेमा एउटा वाक्य सिकौं। How are you तिमीलाई कस्तो छ। How are you यहाँ how को अर्थ कस्तो भएर आयो र अर्को छ how को अर्थ कसरी भन्ने। How it is possible यो कसरी सम्भव छ। How it is possible How it is possible यहाँ चाहिँ how को अर्थ कसरी भन्ने आयो। हो यसरी how को प्रयोग दुई तरिकाले हामीले गर्न सक्छौं। एउटा कसरी र अर्को कस्तो। नेक्स्ट वर्ड whatever. whatever यसको अर्थ लाग्छ नेपालीमा जेसुकै होस्। जेसुकै होस्। Do whatever you want तिमी जे चाहन्छौ गर। Do whatever you want. Do whatever you want. Next word however. However यसको अर्थ लाग्छ नेपालीमा तर। However I know this तर मलाई यो थाहा छ। However I know this. However I know this. Next word whoever. Whoever यसको अर्थ लाग्छ नेपालीमा जो कोही। जो कोही। Whoever can come please come. जो कोही आउन सक्छ कृपया आउनुहोस्। Whoever can come please come. Whoever can come please come. Next word whatsoever. Whatsoever यसको अर्थ लाग्छ नेपालीमा जे होस्। जे होस्। Whatsoever happens जे भए पनि हुन्छ। Whatsoever happens. Whatsoever happens. आज हामीले यस भिडियोमा थुप्रै WH वर्ड्सहरु सिक्यौं। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई एक लाइक चाहिँ गर्न नबिर्सनु होला। आजको लाइकको टार्गेट रहेको छ 100 लाइक्स। र यस च्यानल टेक्निकल नेपाल जीएस लाई पनि सब्स्क्राइब गर्नुहोस् र छेउमा आउने बेल आइकनलाई पनि अन गर्नुहोस्। Thanks for watching Technical Nepal GS.